नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आइसकेको छु। सर्वप्रथम त यहाँहरूलाई नयाँ वर्ष 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। व्यक्ति, समाज र राष्ट्रको प्रगति र उन्नतिको कामना यहाँबाट गर्न चाहे। हाम्रा शुभचिन्तक, हामीलाई सुन्नुहुने, नियमित रूपमा जिज्ञासाहरू राख्नुहुने, साथै हामीलाई माया गरेर शुभचिन्ता प्रकट गर्दै सल्लाह सुझाव दिनुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। 2080 साल जस्तो भयो भयो, आगामी हाम्रो 2081 साल चाहिँ एकदमै सुन्दर र सुखमय रहोस् समग्रमा। त्यसै गरी बजारको सन्दर्भमा पनि 81 साल, 80 साल भनेको हाम्रो त्यति सुखमय रहन सकेन। मलाई लाग्छ 80 साल एउटा बुलको जग बसेको साल हो, बुलको लागि पूर्व तयारी गरेको साल हो र 81 त्यसको शुभारम्भ हो, राम्रो सुरुवात हो भन्ने चाहिँ मलाई लागेको छ। समग्रमा बजारलाई एनालाइसिस गरेर हेर्दाखेरि मैले त्यो देखेको छु। बिचमा सानातिना करेक्सनहरू आउलान्, तर 80 सालमा भन्दा 81 हामीले राम्रै अर्निङ गर्न सक्छौँ, हामीलाई केही सुख प्रदान चाहिँ 81 सालले गर्छ भन्ने विश्वास मलाई लागेको छ र त्यो पुष्टि समयले गर्छ भन्ने चाहिँ लाग्छ। अब ढिला नगरिकन मैले सरस्वती बजारमा आएका केही न्युजहरू हेरौँ, त्यसपछि जिज्ञासाहरूतर्फ लागौँला। ट्रेडिङ समूहको पी रेसियो सबैभन्दा कम भएको छ र ब्याङ्कको सबैभन्दा बढी भएको छ। यो मैले किन जोडेँ त भन्दा, खास गरी इन्भेस्टमेन्ट गर्नको लागि हामीले पी रेसियोलाई हेर्ने गर्छौँ र पी रेसियो कम भएको कम्पनीमा लङ टर्मको लागि लगानी गर्नु बढी उपयुक्त मानिन्छ। नेपाल स्टक एक्सचेन्ज, नेप्सेमा सूचीकृत विभिन्न कम्पनी आबद्ध समूहहरूमध्ये सबैभन्दा कम पी रेसियो ट्रेडिङ इन्डेक्सको रहेको छ। यसको पी रेसियो 14.71 देखिएको छ, जुन अरू इन्डेक्सहरूभन्दा सबैभन्दा कम हो। त्यसै गरी दोस्रोमा वाणिज्य ब्याङ्कको पी 16.61 गुणा रहेको छ। यता अन्य समूहको भने पी रेसियो 18.51 गुणा छ। यी तिन समूहको मात्र पी 20 कम छ। हामीले चाहिँ लगानीको लागि, लङ टर्मको लागि यो पी रेसियो कम भएको क्षेत्रलाई बढी फोकस गर्न सक्छौँ। यद्यपि ट्रेडिङ इन्डेक्समा दुईवटा मात्रै कम्पनी छ, दुईवटा कम्पनीहरू चाहिँ अलिकति उच्च मूल्यका छन्, है बिबिसी भयो र अर्को चाहिँ एसटिसी। दुवै कम्पनीहरू चाहिँ पी रेसियोको आधारमा अब तल आएका छन्। यिनीहरूको चाहिँ इपिएस राम्रो भएको कारणले पनि यस्तो भएको हो, नेटवर्थ पनि राम्रो छ। यो चाहिँ एसटिसीको सार्ट ट्रेड। यद्यपि सानो लगानीकर्ताहरू यस्तो महँगो कम्पनीमा गयो भने कहिलेकाहीँ हामीले एभरेज गर्न चाहिँ गाह्रो हुने गर्छ। बुलमा चाहिँ एसटिसी 11,000 पुगेको थियो, अहिले 4,000 बिन्दुमा छ, भनौँ न एक हिसाबले बटममै छ। घटेर अन्तिम बिन्दु हेर्छौँ भने 2600 पनि झरेको देखिन्छ। अब यसलाई चाहिँ अब 10 किता मात्रै किन्न पनि करिब 45,000 रुपियाँ चाहिने हुन्छ, यसरी हेर्दा महँगो जस्तो पनि लाग्ने हुन्छ। त्यो हिसाबमा चाहिँ अब यसको किन यस्तो हुन्छ भन्दाखेरि एकदम थोरै किता हुन्छ, 87,89,00,000 किता मात्रै छ। त्यो हिसाबले पनि यसमा चाहिँ बुलमा राम्रै बढोत्तरी आउँछ। बिबिसी हेरौँ, होइन बिबिसी पनि अहिलेसम्म चाहिँ बिबिसीले कुनै लाभांश पनि दिन सकेको छैन र अहिले एउटा साइडवेजमा छ। यदिबाट हेर्दाखेरि के यिनीहरूमा अकुमुलेसन चलिरहेको छ भन्ने सन्दर्भमा केही हदसम्म अकुमुलेसन चलेको देखिन्छ बिबिसीमा र एसटिसीमा पनि त्यो खालको सिनारियो अलि पछिल्लो समय चाहिँ छैन। एकपटक यहाँनिर केही अकुमुलेसन भएको देखियो, त्यसपछि फेरि पुनः बिक्री नै चलिरहेको छ, त्यस कारणले नै यो बढ्न सकिरहेको छैन। अब यो लेभलमा केही अकुमुलेसन चल्न सक्ला है त। यो दुईवटा कम्पनी भयो, मैले चाहिँ मेरो सन्दर्भमा सानो लगानीकर्ताहरूले चाहिँ यस्तो खालको कम्पनीहरूमा लगानी गर्नु त्यति बुद्धिमानी देख्दिनँ, किनभने जस्तो ठुलो फल आयो भने यसलाई हामीले डब्ल्युसिसी कम गर्नै सक्दैन, एभरेज डाउन गर्न एकदमै गाह्रो पर्ने भएको कारणले त्यो भनेको हो। जहाँ रिस्क हुन्छ त्यहाँ फेरि सम्भावना पनि उत्तिकै हुन्छ, यो फेरि सेयर बजारमा यस्तो खालको सिनारियो देखिन्छ। अब हामीले ट्रेडिङ इन्डेक्स पछि ब्याङ्किङ सब इन्डेक्स पनि अन्डर भ्यालुड भइसकेको छ। यद्यपि ट्रेडिङ इन्डेक्स टोटल्ली अन्डर भ्यालुड नै त भन्न मिल्दैन, किनभने पी रेसियो मात्रै सम्पूर्ण कुरा चाहिँ होइन, है अरू धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि अदर इन्डेक्सको पी रेसियो कम छ, यो तिनवटा सेक्टरको चाहिँ यो 20 तलको पी रेसियो छ। हामीले लङ टर्मको लागि यो तिनवटा सेक्टरबाट कम्पनीमा अलिक बढी फोकस गर्न पनि सक्छौँ। हाइड्रो पावरको चाहिँ 35 छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको 43 पुगेको छ, लाइफ इन्सुरेन्स 46 छ, विकास ब्याङ्कको 60 छ, फाइनान्सको कुरा गर्दा 63 छ, त्यसै गरी नन लाइफमा 71 छ, इन्भेस्टमेन्ट इन्डेक्समा 79 छ, माइक्रो फाइनेन्समा 80 छ र होटल एन्ड टुरिज्ममा 88 छ, सबैभन्दा बढी होटल छ। अर्को कुरा अब तपाईँको केही फन्डामेन्टल स्ट्रङ कम्पनीहरू फेरि ओभर भ्यालुड पनि हुने गर्छन् होइन, अन्डर भ्यालुड छ भन्दैमा त्यसमा सबै पैसा खनाउनुपर्छ भन्ने चाहिँ हुँदैन। जुन एउटा चाहिँ के हुन्छ, राम्रो पोटेन्सियालिटी देखेको
क्षेत्रमा चाहिँ जहिले पनि ओभर भ्यालुड देखिन्छ। होटल सेक्टर सेक्टर त्यस्तै देखिएको छ, केही सम्भावनाहरू पनि छन्। तर होटल पनि अहिले धेरै माथि बढेको छ। यसमा चाहिँ कस्तो हुन्छ भने माहौल हेरेर तपाईँ ट्रेड गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ के क्लियर हो भने हामीले धेरै पुगिसकेका कम्पनी उच्च मूल्यमा पुगिसकेको बटमबाट धेरै बढिसकेको सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ गर्नु हुँदैन, ट्रेड चाहिँ गर्न सक्छौँ। इन्भेस्टमेन्ट गऱ्यौँ भने त्यहाँ अझ बढी जोखिम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ, डिसिजन हजुरले लिनुहोला। त्यसै गरी अर्को न्युज छ, यो एउटा सबैको प्रतीक्षाको कुरा हो कि आइएमई लाइफको लाभांश घोषणाको प्रतीक्षामा छन् लगानीकर्ता। कतिसम्म दिन सक्ने क्षमता छ भन्ने सन्दर्भमा विभिन्न लाइफ इन्सुरेन्सले लाभांश घोषणा गरिसकेका छन्। अब यो चाहिँ बाँकी छ है, यसको चाहिँ कति क्षमता छ भन्ने सन्दर्भमा आइएमई लाइफले पनि पुँजी वृद्धिको लागि 1 अर्ब रुपियाँ बराबरको बोनस सेयर प्रस्ताव गर्न सक्ने सम्भावना छ। अर्थात् अब कम्पनीले कायम चुक्ता पुँजीको 4 अर्ब रुपियाँको 20% बोनस सेयर प्रस्ताव गरेमा कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुग्नेछ भनेपछि यसले करिब 20 को पेरिफेरीमा लाभांश घोषणा गर्छ कि भन्ने पूर्व अनुमान गर्न सकिन्छ भन्ने सन्दर्भमा यो चाहिँ मैले जोडेँ। त त्यसै गरी इलिट वेबको आधारमा बजार एकपटक 2000 बिन्दु तल आएपछि मात्रै माथि जाने देखिएको छ, यो तथ्य आधारसहित यसले प्रस्तुत गरेको छ। यो पनि इलिट वेब पनि एउटा भनौँ न बजारलाई विश्लेषण गर्ने एउटा प्राविधिक पक्ष भयो। यसले चाहिँ एकपटक फेरि पनि बजार 2000 भन्दा तल्लो बिन्दुमा आइसकेपछि नयाँ फड्को मार्ने खालको सिनारियो देखेको छ। इलेट वेब मार्फत सानो अवधिमा बजारको 1 महिनाको चक्रलाई निहाल्दा 1 देखि 5 वेब चल्दै गरेको देखिन्छ। यो साता बजारमा आएको बढोत्तरीलाई 4 वेबको सुधार मात्र मान्न सकिन्छ। आगामी साता 5 वेब चल्दा बजार 2000 भन्दा तल आउन सक्छ। त्यसपछि मात्रै बजारको हालको करेक्सन सकिएपछि बजारले नयाँ बाटो तय गर्न सक्छ, जसलाई विभिन्न इन्डिकेटर प्राइस एक्सन इलिएट वेबले पुष्टि गर्छ भनेर यो न्युज आएको छ। प्राविधिक विश्लेषणको एउटा पार्ट हो, प्राविधिक विश्लेषण 100% कहिले पनि हुँदैन। त्यस कारण आँखाचिम्म गरेर हामीले कुनै एउटा प्राविधिक विश्लेषणको आधारमा चाहिँ सम्पूर्ण लगानी रणनीति बनाउनु चाहिँ त्यति बुद्धिमानीपूर्ण हुँदैन। यो एज अ होलमा यो चाहिँ नेप्सेको कुरा हो, कतिपय स्टकहरू बजार घटिरहँदा पनि बढ्ने हुनसक्छ, अहिले पनि तल आएर बसिरहेको हुनसक्छ, अन्डर भ्यालुड भएर बसिरहेको हुनसक्छ, अथवा करेक्सन सकिसकेको हुनसक्छ। इलिएट वेबकै आधारमा कुनै कम्पनीको छुट्टै वेब चलिरहेको हुनसक्छ। त्यस कारणले हामीले एज अ होलमा नेप्सेलाई मात्रै आधार मानेर सम्पूर्ण लगानी रणनीति चेन्ज गर्नु चाहिँ हुँदैन। एउटा आधारको रूपमा मैले यो चाहिँ जोडेको मात्र भयो। त्यसै गरी 13 वटा ब्याङ्कले घटाए ब्याज दर, कुन ब्याङ्कमा पाइन्छ सबैभन्दा बढी ब्याज है। धेरैजसो ब्याङ्कको ब्याज दर घटेको सन्दर्भमा यहाँनिर जोड्न खोजेको हो। निरन्तर रूपमा ब्याज दर घटिरहेको छ, यसले चाहिँ शेयर बजारलाई ढिलो चाँडो सकारात्मक असर छोडेर जानेछ अथवा ढिलो चाँडो शेयर बजारमा बढाउनको लागि मद्दत गर्नेछ भन्ने सन्दर्भमा यो न्युज चाहिँ मैले यहाँनिर जोडेँ। त अब चाहिँ तपाईँहरूका जिज्ञासाहरू समेट्छु। त्योभन्दा अगाडि जानकारी गराउँ कि हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यो फेसबुक आइडी स्टक आइडियाजमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा हाम्रो गाइडेन्समा चल्ने ग्रुप पनि रहेको छ, पेड ग्रुप हो। त्यसमा जोडिएर हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, सिक्दै सिकाउँदै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यहाँ रिक्वेस्ट पठाएर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यदि यो स्टक आइडिया सर्च गर्दा भेट्नु भएन भने यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि राखिदिएको जानकारी गराउँछु। सर, एमकेएचएलको सेल कतिमा गर्ने हो भन्नुभएको छ। एमकेएचएल राम्रै मोमेन्टम दिएको कम्पनी हो। एमकेएचएल पछिल्लो समय केही राम्रो मुमेन्ट दिइरहेको छ, यसमा चाहिँ अल टाइम हाई बनेको छ सर होइन। त्यस कारणले चाहिँ हामीले जबसम्म अब यो अहिले पनि तपाईँले के देख्नुहुन्छ त भन्दा यहाँबाट यसको फेरि बाई सुरु भएको थियो, यहाँ अकुमुलेसन देखिएको छ, यो लेभलबाट राम्रो बाई भएर अझै पनि स्टिल नाउ है बाई नै चलिरहेको छ र नयाँ हाईको लागि गएको छ। यस्तो नयाँ हाईको लागि गइरहेको अथवा नयाँ हाई बनाएको स्टकमा चाहिँ हामीले ठ्याक्कै टार्गेट सेट गर्न गाह्रो हुन्छ। अब यसलाई चाहिँ एउटा 0 फिगरमा गएर भनौँ न, जस्तो कि अब तपाईँले 440 छ भने 500 अनि 550 यस्तो टार्गेट हामीले नर्मल्ली राख्न सक्छौँ। प्रायः जसो लगानीकर्ताको कतिमा बेच्ने भन्ने सन्दर्भमा कुरा गऱ्यो भने मैले 450 किनेको 500 बेच्छु, अथवा मैले 500 किनेको 550 अथवा 600 बेच्छु भन्ने खालको धारणा हुन्छ अल टाइम बनेको स्टकहरूमा। त्यस कारणले जबसम्म भोल्युम सहित बढ्छ तबसम्म चाहिँ तपाईँले होल्ड गर्ने हो। 459 छ, तपाईँ एकचोटि 500 एरियामा अलर्ट रहनु पऱ्यो, फेरि त्यसलाई पनि भोल्युम सहित तोडेर जान्छ, 550 एरिया नजिक अलर्ट रहने, त्यसरी पनि एउटा लगानी रणनीति बनाउन सकिन्छ। अरू कुनै आधार कहाँसम्म पुग्छ भन्ने आधार चाहिँ देखिएको छैन। 15,29,000 मात्र यसको सप्लाई हो, इपिएस सकारात्मक छ र नेटवर्क चाहिँ 101 रहेको कम्पनी हो। सर,
यदि मेरो ठाउँमा तपाईँ भएको भए सर्ट टर्मको लागि एनआइसी एसएफसिएल एचआरएल सरी आइ एम सो सरी यदि मेरो ठाउँमा तपाईँ भएको भए सर्ट टर्मको लागि एनआइसी एसएफसिएल एचआरएल एसएनएलआई एमएचसिएलमा कुन लिनुहुन्थ्यो भन्नुभएको छ। सर्ट टर्मको लागि त अब ब्याङ्कमा जाने कुरा भएन होइन, एचआरएल पनि अलि हाई सप्लाई हो, एसएनएलआई एमएचसिएल र एसएफसिएल भन्नुभएको छ। एक्चुली एमएचसिएल हाइड्रो हेरौँ कस्तो देखिएको छ। मोलुङ पनि अब म जाने कुरा भएन यसमा, किनभने यसको पनि तपाईँको किता त्यति थोरै पनि छैन र यसमा चाहिँ सपोर्ट र रेसिस्टेन्स एरिया हेर्छौँ भने यो रेसिस्टेन्स एरियाको तलपट्टि नै छ र अलिकति डिस्ट्रिब्युसन चलेको कि भन्ने जस्तो देखेको कारणले मैले चाहिँ तपाईँले भनेको मध्ये म एसएफसिएलमा फोकस गर्थेँ सर्ट टर्मको लागि। करेक्सन आउँदाखेरि एसएफसिएललाई चाहिँ बढी फोकस गर्थेँ। मैलुङ खोला पनि तपाईँको त्यो एउटा रेसिस्टेन्स एरिया माथि भोलुङसहित क्लोज दियो भने त्यो पनि अप्सन हुनसक्थ्यो, तर योभन्दा छुट्टै अप्सनमा पनि जान सकिन्छ हजुरले भन्नुभएको हुनाले मैले यसमा जान्थेँ भन्ने सन्दर्भमा चाहिँ जोडेँ। एमइएलको बाई एन्ड सेलिङ टार्गेट भन्नुहुन्छ, एमइएलले 218 माथि एमइएल क्लोज हुन थालेपछि मैले इन्ट्री गर्न मिल्छ भनेको थिएँ। लगभग लगभग तपाईँको त्यस्तै खालको सिनारी देखेको छ, 218 माथि क्लोजिङ दिएसँगै यसमा केही मोमेन्टमहरू सृजना भएको छ र पछिल्लो समय तपाईँ हेर्नुहुन्छ भने यहाँनिर केही बाई पनि चलिरहेको छ कि, यसमा देख्न सक्नुहुन्छ होइन। नयाँ हाई बनाउँछ बनाउँदैन थाहा भएन, तर पुरानो हाईसम्म चाहिँ सजिलै जान सक्ने, करिब 250तिरको टार्गेट चाहिँ अहिले हिट गर्ने र बिस्तारै 270सम्मको टार्गेटसम्म पुग्ने सिनारी हो यसमा क्रिएसन भएको छ। यति कुरा चाहिँ यहाँनिर जोडेँ है त। साह्रै राम्रो भिडियो भन्नुभएको छ, धन्यवाद। जेबिएलबी र एसकेबीमा कुन ठिक भन्नुभएको छ, दुवै राम्रा कम्पनी हुन् होइन, तर तपाईँले मलाई पर्सनल्ली चुज गर भन्नुहुन्छ भने अलिक बढ्न नसकिरहेको फन्डामेन्टली राम्रो हुँदाहुँदै पनि कम बढेको हुनाले मैले एसके बिबिएल चुज गर्छु। वाउ ग्रेट नलेज सेयर सर, भेरी नाइस, थ्याङ्क यू सर भन्नुभएको छ, धन्यवाद। कमेन्ट गर्नुभएकोमा तपाईँलाई धन्यवाद सर। न्यू वाच लिस्ट बनाइदिनु न सर फर सन्डे भन्नुभएको छ, इफ पसिबल भयो भने चाहिँ आज मैले एउटा वाच लिस्ट पक्कै पनि बनाउनेछु। समाज सेयरको बारेमा थोरै भनिदिनु भयो भने आभारी हुने थिएँ। आइपिओबाट आएको सेयरलाई ट्रेडलाई कसरी गर्ने होला त्यस बारेमा पनि भन्नुभएको छ। समाजको त अब तपाईँले, मैले चाहिँ के सुझाव दिन्छु भने यस्तो धेरै फन्डामेन्टल स्ट्रङ भएर यो बिन्दुमा गएर बसेको होइन, यद्यपि अहिले पनि अकुमुलेसन नै देखेको छ, खास गरी लो सप्लाई स्टकहरूमा तपाईँले अहिले निरन्तर अकुमुलेसन देख्नु भएको छ। 98.25 हजार मात्रै छ कि, 1 लाख पनि छैन यसको, 1 लाख पनि छैन यसको सप्लाई, त्यस कारणले नै यसरी बढिरहेको अवस्था छ। अब यो कम्पनी फन्डामेन्टल्ली चाहिँ हेर्नुहोस्, अब इपिएस नेगेटिभ छ, बुक भ्यालु चाहिँ राम्रै हो, एनपिएल 4 छ, कुनै पनि कम्पनीसँग मर्जरमा जान सक्ने सम्भावना पनि बोकेको छ, त्यस कारणले एकदमै चलाख भएर बेला बेलामा होइन इन्ट्री गर्ने त्यही हिसाबले एक्जिट गर्ने गर्नुपर्छ, तर लङ टर्मको लागि भनेर यो स्टकमा चाहिँ माथि गएर फस्ने काम नगरेको बेटर हुन्छ भन्ने सन्दर्भमा लाग्छ। अब तपाईँसँग छ भने चाहिँ बरु अलिक फन्डामेन्टल स्ट्रङ भएको लाभ दिन सक्ने कम्पनीमा सिफ्ट हुनु पनि सक्नुहुन्छ। बुलसम्मै राख्छु, हरेक करेक्सनमा बरु थप्छु भन्ने हिसाबले राख्नुहुन्छ भने पनि ओके छ। यसमा चाहिँ तपाईँको यो लेभल भनौँ न, यदि करेक्सन आइहाल्यो भने 1600को लेभलसम्म चाहिँ आउन सक्छ। आरएनएलाई यो प्राइसमा कस्तो होला सर मिड टर्मको लागि, ओके होला सर है, आरएनएलाई यो प्राइसमा मिड टर्मको लागि ओके होला भन्ने जानकारी गराएँ मैले। सपोर्ट चाहिँ 420को छ यो लेभलमा, यस यो लेभलको जति नजिक पाउनुहुन्छ लिँदा हुन्छ। थ्याङ्क फर दिस भिडियो भन्नुभएको छ, धन्यवाद। एउटा भिडियोको कमेन्टहरू सकेको छु मैले, अर्को भिडियोको कमेन्टहरूतर्फ लाग्छु। प्रोफेल को बाई छ, यो स्क्रिप्ट स्टप लस अर सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। प्रोफेल, प्रोफेलको कुरा गर्दा अब कतिमा किन्नुभयो हजुरले स्टप लसको कुरा गर्दा होइन, तपाईँ मलाई के लाग्छ भने करेक्सन दियो भने पनि यसले 213देखि 295को एरियामा दिन्छ, यो लेभलमा फेरि एड गर्दा हुन्छ भन्ने लाग्छ, किनभने फाइनेन्समा एउटा करेक्सन चलिरहेको छ।
भनौँ रिटेस्टको लागि फाइनेन्स आएको हो कि यस्तो सिनारी देखेको हुनाले यो रेन्जहरूमा अलर्ट रहनुहोस्। यहाँबाट मोमेन्टम सहित बढ्न थाल्यो भने रिएड गरेर बस्दा बेटर हुन्छ कि भन्ने लाग्छ। फाइनेन्स कम्पनीहरू ट्रेडको लागि मात्रै हो, इन्भेस्टमेन्टको लागि फन्डामेन्टली कमजोर रहेको जानकारी गराउँछु। सर, सेलको बारेमा हजुरको विचार राखिदिनुहोस् न, माथि बाई गरियो लसमा छु, अब के गर्ने? मैले पटक पटक नयाँ लगानीकर्ताहरूलाई मैले एकदमै जानकारी गराइरहेको छु कि कुनै कम्पनीको लकिङ पिरियड खुल्दैछ भने तपाईँहरू त्यो कम्पनीमा सस्तो देखेर नजानुहोस्, किनभने त्योभन्दा तल ठुलो फल हुनसक्छ यस्तो, र त्यही खालको सिनारियो देखेको एसएचईएलमा पनि। अब तपाईँले कसरी बुझ्न सक्नुहुन्छ यो कुरा भन्दा, जबसम्म लकिङ खुलिएको थिएन यसमा जम्मा 38,27,000 कित्ता एकदमै सप्लाई कम भएको स्टक बनेको थियो, त्यस कारण तपाईँ हेर्नुहुन्छ यसको मूल्य निकै माथि पनि पुगेको थियो होइन, 3,600 माफ गर्नुहोला 374 पुगेको थियो, अब अहिले 171 आएको छ, करिब 200 अङ्कको यसमा फल भइसकेको छ। अझै पनि फल हुनसक्छ यसमा है, किनभने प्रमोटरले बेच्छन्, यो लेभल 150 नियर आउनसक्छ, माथि फस्नु भएको छ भने एकपटक 150 किन्ने, ठुलो स्विङ चाहिँ तत्काल आउँदैन, हेर्नुहोस् 150 नियर बाई गर्ने, त्यसपछि एउटा स्विङ आउँछ त्यो बेला निस्किहाल्ने गर्न चाहिँ तपाईँले सक्नुहुन्छ, त्यो सुझाव रह्यो। जहिले पनि कम्पनी हाइड्रोको किन्दै हुनुहुन्छ भने लकिङ पिरियड ख्याल गर्नुहोला, त्यो कहिले खुल्दैछ भन्ने कुरा ख्याल गरेर, खुलिसकेको हो कि खुल्नेवाला हो कि के छ अवस्था त्यो बुझेर मात्रै लगानी गर्नुहोला, अन्यथा तपाईँलाई यस्तै ठुलो फल हुने, ठुलो लस हुने सम्भावना रहन्छ। अहिलेको लागि सेल बारेमा मेरो धारणा त्यही नै रह्यो सर। यता सर्वोत्तमको 125 कित्ता उबाई छ, स्टप लस वा वाच, वा वाच भन्नु छ 885। अब एकपटक सर्वोत्तमले केही मुमेन्टम चाहिँ दिनुपर्ने हुन्छ, ठाडो गर्दैन कहिले पनि कम्पनी, त्यो मुमेन्टममा चाहिँ बरु तपाईँले निस्किनुहोला, अहिलेलाई चाहिँ वेट गर्नुहोस्। मलाई लाग्छ अब यसले फेरि यो 831 तलतिर क्लोजिङ दिन थाल्यो भने फेरि तल आउने सम्भावना त रहन्छ, तर ढिलो चाँडो यो कम्पनी पनि अरू सिमेन्ट कम्पनीकै पेरिफेरीमा पुग्नेवाला छ, त्यस कारणले हरेक स्विङमा चाहिँ तपाईँले प्रफिट लिने अनि घट्न थाल्छ फेरि बेच्ने, बढ्दै माथि जान्छ नयाँ हाई बनाउँछ भने त्यो अलग कुरा हो, तर अहिलेको सिनारीमा त्यस्तो धेरै राम्रो मुमेन्टम चाहिँ मैले देखेको छैन, अलर्ट नै रहने हो यो स्टकमा। जोशी हाइड्रो कुन बेला बाई गर्ने हो सर भन्नुभएको छ, जोशी हाइड्रो अब केही बाई सुरु भएको हो कि भन्ने खालको सिनारियो देखिएको छ सर, है पछिल्लो समयमा अब केही बाई हुन थालेको हो कि जस्तो देखिएको छ, पहिले पनि यस्तै तरिकाले घटेर फेरि बढ्न थालेको थियो है, कन्फर्मेसन चाहिँ आइसकेको अवस्था छैन। अब 333 तलतिर आउँछ भने यो कम्पनी यतातिर आउँछ, हेर्नुहोस् यो लेभलमा पनि थोरै रिस्क लिएर 30% जति तपाईँ इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ अहिलेको लेभलमा, 333 लेभलमा है, त त्यसपछि तपाईँले कुर्ने भनेको 275 एरियातिर हो। नमस्कार गुरु, आइसिएफसीको सपोर्ट बाई जोन भनिदिनुहोस्। पहिलो सपोर्ट 511, दोस्रो 488, बेस्ट बाई जोन हुनसक्छ 488, र त्योभन्दा पनि तल आउँछ भने 462 लेभलमा हेर्न सक्नुहुन्छ है त। त्यसै गरी एनआइएल टार्गेट भन्नुहोस्, मिलको टार्गेट कति हुन्छ भन्ने छन्, एनआइएल खासै बढेकै छैन होइन, यसको टार्गेट चाहिँ अलिक लामै राख्नु होला, एकदम सर्ट टर्म भन्दा पनि कम्पनी फन्डामेन्टल पनि बेटर कम्पनी हो, त्यस कारण यसको टार्गेट अलिक टाढा, अब बिस्तारै बाई हुन सुरु गरेको जस्तो देखिएको छ, त्यस कारणले यसको टार्गेट सानो भन्दा पनि अलिक मिड टर्मसम्म राख्ने, बरु अलिक लामो टार्गेट राख्ने भन्ने चाहिँ मलाई त्यस्तो उपयुक्त हुन्छ यो कम्पनीमा भन्ने लाग्छ। कमसेकम 1,000 टार्गेट राख्ने, पोजिसनल ट्रेड गर्ने, बरु करेक्सनहरूमा 776 आएको रहेछ, 800 नियर र 776 यी सपोर्टहरूमा आउँछ भने बरु बाई गर्ने, तर टार्गेट चाहिँ यो 40-50 पोइन्टको भन्दा पनि अलिक राम्रो राख्दा बेटर हुन्छ भन्ने लाग्छ यो स्टकको हकमा। सर, पिएमएलआईको लकिङ कहिले खुल्ने हो? पिएम लकिङ खुल्न लागेको जस्तो लाग्छ है मलाई त, नत्र किन तल हुन्थ्यो? अब प्रमोटरको केही हिस्सा पब्लिकमा कन्भर्ट हुने हो भने त्यो अलग कुरा, मैले त्यस्तो केही न्युज पाएको छैन, पाएँ भने म सेयर गर्छु है। थ्याङ्क यू भेरी मच सर भन्नुभएको छ, धन्यवाद, गुड भन्नुभएको छ। सर, यु आर डुइङ अ ग्रेट जब फर न्यू इन्भेस्टर्स, विस यु भेरी प्रस्परियस न्यू इयर भन्नुभएको छ, तपाईँलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। एसएमबी, एमएसएलबी, एमएलबिबिएल र एएलबिएसएलको बाइङ रेन्ज भन्नुभएको छ, एसएमबी
एसएमबी हेर्नुहुन्छ भने 1283 पहिलो सपोर्ट र 1157 आउँछ भने बेस्ट बाइ जोन है 1157 को नियर आउँछ भने बेस्ट बाइ जोन एसएमबी मा त्यसै गरी अर्को सोध्नु भएको छ एमएसएलबी भन्नु भएको छ माहुली यसको चाहिँ भोल्युम चाहिँ खासै छैन तर करेक्सन अब ठुलै क्यान्डल बनेर घटिरहेको छ घट्दा गर्दै क्याच गर्नु परेन तपाई 950 को नियर आउँछ भने बेस्ट बाइ जोन हुन सक्छ यद्यपि यसले यहाँबाट फर्किने चान्स पनि उत्तिकै रहन्छ 1000 को पेरिफेरीबाट अर्को भन्नुभएको छ एमएलबीबीएल मिथिलाको कुरा गर्नुभएको छ मिथिलाको पनि त्यही छ 968 त्यसपछि अर्को बेस्ट बाइ जोन छ यसको 887 887 मा हुन सक्छ ती जोनमा तपाईले हेर्न सक्नुहुन्छ घटिरहँदा किन्ने भन्दा पनि घटेपछि बढ्न थाल्छ भने किन्ने हो स्टकहरु किन्दाखेरि अर्को सुन्नुभयो छ एएलबीएसएल आशा लघु वित्त होला जहाँसम्म एएलबीएसएल आशा लघु वित्त चाहिँ अहिले सपोर्टमा आएको छ एउटा सपोर्ट अब अर्को 694 त्यसलाई पनि फल दिन्छ भने तपाईले यसलाई हेर्ने भनेको यो लेभल 650 देखि 615 को लेभल सर एमएसएचएल हाई प्राइस रिजेक्शन भएको कतिको छिटो मोमेन्टम देला त एमएसएचएल भनेको हाई प्राइस रिजेक्शन मिड सोलु हाइड्रो पावर हायर प्राइस रिजेक्शन रिजेक्शन चाहिँ भएको रहेछ हैन अब यसमा कन्फर्मेसन नै कुर्नु पर्छ हैन कन्फर्मेसन आएको छैन बढ्नको लागि भोल्युम चाहिँ राम्रै आएको थियो हायर प्राइस रिजेक्शन भएको छ हायरमा मोमेन्टम आयो भने यसले पनि राम्रै मोमेन्टम दिन्छ तर मैले के भन्छु भने नि हाइड्रो पावर किन्ने नै हो भने यति धेरै महँगोमा किन जानु हुन्छ अलि सस्तो छ यसमा फल आयो भने ठुलो फल आउने चान्स पनि त बढी रहन्छ नि त हैन त्यसकारणले बरु अलिक सस्तोतिर लाग्ने हो कि हुन त बढ्यो भने पनि 200 पोइन्ट जतिको बढोत्तरी आउने सम्भावना उत्तिकै बोक्छ तर पनि मैले चाहिँ नयाँ लगानीकर्तालाई यति महँगोमा भन्दा पनि अलि सस्तोमा जस्तो 350 को हाइड्रो हो 600 पुग्ने सम्भावना बढी रह्यो नि त यो 600 को 1200 पुग्नु भन्दा त हैन त्यसकारणले मैले अलिक सस्तो होला पनि सप्लाई कम भएका छन् त्यतातिर नजर लगाउने हो कि भन्ने सुझाव मेरो रहन्छ है त सर ग्रुप को प्राइस प्राइस भन्दिनु त भन्नु भएको छ एता मेसेन्जर तिर आउनुस् भनिहाल्छु हैन के फरक पर्छ र एसआईएफसी र सिन्धु को सेल टार्गेट भन्नु भएको छ हाम्रो ग्रुप को प्राइस चाहिँ 3 महिना को 1200 रुपैयाँ हो क्लियर कट कुरा त्यही हो एसआईएफसी र सिन्धु को सेल टार्गेट भन्नु भएको छ एसआईएफसी मैले भनिसके सिन्धु हेरौँ सिन्धु को सेल टार्गेट अब यहाँबाट पहिला चाहिँ यसले एकचोटि टेस्ट गर्न 344 को रेन्जमा आउने सम्भावना बढेको छ त्यसपछि हामीले पहिलो टार्गेट 371 र दोस्रो टार्गेट 380 को हुन्छ त्यसपछि यसले नयाँ हाईको लागि बल्ल नयाँ र्याली ल्याउने गर्छ त्यो भनेको 400 सम्मको हुन सक्छ युएलएससी एन्ड रादीमा कुन बाई गर्दा ठिक होला सर अनि एमइएचएल को सेल टार्गेट भन्नुमा छ एमइएचएल मनोकामना इन्जिनियरिङ को अब केही मोमेन्टम आउन थालेको हो कि जस्तो छ तर मूल्य बढ्दाखेरि यता डिस्ट्रिब्युसन देखिएको छ यो यसले चाहिँ त्यति राम्रो सिनायर देखिँदैन भोल्युम चाहिँ राम्रै आएको छ एउटा एस्पेक्ट चाहिँ बेटर छ यद्यपि अब एकुमुलेसन डिस्ट्रिब्युसन मात्रै सबै कुरा त होइन भोल्युम पनि कुरा हो मूल्यको कुरा पनि हुन्छ हायर प्राइस थोरै थोरै रिजेक्सन गर्न खोजेको छ यसले चाहिँ नयाँ यो 336 चाहिँ लगभग जाने त्यसपछि नयाँ हाई बनाउँछ कि नै भन्ने कुरामा चाहिँ हाइड्रोको मोमेन्टम कस्तो रहन्छ भन्ने सन्दर्भमा त्यसमा चाहिँ डिपेन्ड रहन्छ है हाइड्रो पोजिटिभ भयो भने यसले यो रेसिस्टेन्सलाई सजिलै तोड्ने सम्भावना नकार्न सक्दैन एसएनएलआई र एसजेएलआइसी वाच सरी अर्को पनि सोध्नु भएको छ युएलएससी भनेर र रादी पनि दुईवटा सोध्नु भएको छ युएलएससी उपका अप्पर लोहरे हायर प्राइस यसले पनि रिजेक्सन गरेर 341 मा
आएको छ, करेक्सन आयो भने 320 तिर, र 320 तिर भनौँ न, यो लेभलमा हामी बाई गर्न सक्छौँ अप्पर लोरीलाई। यसको चाहिँ ट्रेडको लागि मात्रै हेर्नुहोला, बाई चाहिँ यसमा केही चलिरहेकै देखिन्छ, त्यस्तो सेलिङ आएको जस्तो मलाई लाग्दैन। यद्यपि सेलिङ नआइकन तल त घटेन, तर पनि एज अ होलमा चाहिँ यसमा बाई नै चलिरहेको छ, यो लेभलदेखि निरन्तर रूपमा चाहिँ कसैले किनिरहेको चाहिँ देखिन्छ। बिच बिचमा आउने सानातिना करेक्सनहरू किन्ने अवसर हुन्छ भन्ने चाहिँ लाग्छ। राधी भन्नुभएको छ, राधी चाहिँ अहिले मोमेन्टम छैन, वेट एन्ड सी गर्नुहोस्। अब रिक्स लिने नै हो, ट्रेड नै गर्ने हो भने दुईवटामा तपाईँले अप्पर लोरेतिरै बढी ध्यान दिँदा राम्रो होला भन्ने मेरो धारणा रह्यो है त। एमएसएचएलको बारेमा भनिदिनु भन्नुभएको छ, एमएसएचएल मिड सोलु त मैले भनिसकेँ है, यसको बारेमा अघि नै कुरा भइसक्यो। एसएससिएल, एसएससिएल एन्ड आरएचपिएलको बारेमा, दुवै अलिक ठुला प्रोजेक्ट हुन् है, एसएससिएल र आरएचपिएल दुवै ठुला प्रोजेक्ट हुन्, सप्लाई अलिकति बढी छ, तर पछिल्लो समय एसएससिएलमा यहाँबाट बाई देखिन्छ, केही बाई भइरहेको छ, कसैले किनिरहेको छ भन्ने देखिन्छ। मोमेन्टम चाहिँ तत्काल आइहाल्ने खालको सिनारियो छैन, ट्रेन्ड चाहिँ कमजोर छ, निरन्तर रूपमा यसले लोअर हाईहरू बनाइरहेको छ, यसले चाहिँ ट्रेन्ड कमजोर भएको पुष्टि गर्छ। हामीले यो रेसिस्टेन्स एरिया भनौँ 300 माथि भोलुम चाहिँ जान्छ भने हामी नयाँ इन्ट्रीको लागि हेर्न सक्छौँ, वा यसले एउटा कुनै हाईलाई तोडेर माथितिर क्लोजिङ दिन थाल्छ भने इन्ट्री गर्दा बेटर होला, नत्र भने घटिरहेको अवस्थामा बाई गर्नु त्यति बेटर हुँदैन। अब अलिक पोजिसनल लिन्छु म, किन्दै जान्छु अनि पछि माथि पुगेर बेच्छु भन्नुहुन्छ भने बिस्तारै किन्दै जान सक्नुहुन्छ। एउटा बेस्ट बाई जोन चाहिँ 260 एरियामा आउँछ भने चाहिँ बेस्ट बाई जोन नै हुन्छ यसलाई। सप्लाई अलिकति बढी छ, 3 करोड 65 लाख कित्ता हो एसएससिएलको। आरएचपिएल पनि त्यस्तै सप्लाई बढी भएको ठुलो प्रोजेक्ट हो, अलिक लामो समय सोच्ने भने दुवै कम्पनीहरू फेरि बेटर हुन् है। 111 मेगावाटको प्रोजेक्ट हो आरएचपिएल, कुनै दिन यसले राम्रो लामो दिने क्षमता राख्नेवाला छ, त्यो कुरा चाहिँ रह्यो। तर सप्लाई 6 करोड 84 लाख कित्ता भनेको सामान्य होइन, ब्याङ्क जत्रै ठुलो भनौँ होइन, त्यस कारणले अझै त्यस्तो मोमेन्टम चाहिँ आएको छैन। यसमा पनि त्यही नै हो, निरन्तर रूपमा हाई लोअर हाई लोअर हाई लोअर हाई बनाउँदै गइरहेको छ। त्यस कारण यसको पनि बाई बेस्ट गर्नको लागि चाहिँ हामी 260 आउँछौँ भने हामी मजाले बाई गर्ने सकिने लेभल चाहिँ हो है, त्यसमा चाहिँ खासै डाउट छैन। फेरि सर एफएमडिबिएलको बारेमा भनिदिनुहोस् भन्नुभएको छ, फर्स्ट माइक्रो फाइनेन्स होलसेल टाइपको माइक्रो फाइनेन्स हो एफएमडिबिएल, होलसेल टाइपको माइक्रो फाइनेन्स हो, करेक्सन चलिरहेको छ, अहिले घटिरहँदाखेरि बाई गर्न जरुरी भएन। सपोर्ट चाहिँ यसको 600 नियर हुन्छ, 600 पनि तोडेर जान्छ भने तपाईँले 559-60 लेभलसम्म आउन सक्छ, त्यो भने बेस्ट बाई जोन हुनेछ, यो लेभलमा पाउनुहुन्छ भने बाई गर्दा हुन्छ। 60,46,000 कित्ता, अलिक सप्लाई बढी भएको कम्पनी हो, इपिएस 13 छ, वितरण योग्य मुनाफा 9 छ, 128 नेटवर्क छ, एनपिएल एउटा वाञ्छित सीमाभित्र छ, नेक्स्ट इयर पनि लाभ चाहिँ पक्कै पनि यो कम्पनीले दिन सक्छ। एमएचएल एन्ड युएमएचएलको बारेमा भन्दै, एमएचएल मैले भनिसकेँ, अब युएमएचएल हेरौँ है त। युनाइटेड मोदी हाइड्रो पावर लिमिटेड, अहिले घटिरहेको छ, मोमेन्टम छैन, अहिले वेट एन्ड सी गर्नुहोस्, किन्ने बेला भएको छैन है। फन्डामेन्टल्ली इपिएस पोजिटिभ छ, 104 नेटवर्क छ, लाभांश पनि 7% 78.79 दिएको कम्पनी हो, अलिक सप्लाई चाहिँ 1 करोड 23 लाख कित्ता भने चाहिँ अलिकति बेसी सप्लाई छ, सप्लाई बढी भएकै कारणले मोमेन्टम खासै देखिएको छैन। अहिले नेप्सिनमा सप्लाई बढी भएका कम्पनीमा खासै मोमेन्टम छैन, यो चाहिँ यसपछिको सपोर्ट एरिया, यो लेभल भनौँ 220 आउँछ भने बरु हामी बाइकको लागि हेर्न सक्छौँ है। यो कम्पनीलाई पनि घटिरहेको बेलामा सपोर्टतिर बस्ने, माथि माथि गएर किन्ने चाहिँ होइन। बिबिसीको बाई जोन भन्नुभएको छ, बिबिसीको बाई जोनको लागि घटिरहेको छ, तपाईँले यसलाई यो सपोर्टमा 3525 लेभलमा पार्सियल्ली बाई गर्न सक्नुहुन्छ है बिबिसी। सर प्रमोटर सेयरको बोनस सेयर कम्पनीले बेच्न पाउँछ कि नै कुनै सेक्टरको? सेम नै हो नि, बोनस सेयर आइसक्यो प्रमोटरको, प्रमोटरकै सेयरमा कन्भर्ट भइहाल्यो नि त्यो त। सर समता 740 बाई छ, अब के गर्ने, घाटा पो घट्न पो थाल्यो त भन्नुभएको छ। एसएमएटिए समता, समता घरेलुको केही करेक्सन आउने सम्भावना देखियो, यसको करेक्सन
680 देखि 645 सम्म आउँछ भन्ने सम्भावना बढी देखियो। अब यतातिर किन्नु भएको थियो भने तपाईँले पार्सियली प्रफिट बुक गरिहाल्ने हो है, केही हदसम्म प्रफिट बुक लिइहाल्नुपर्छ। अनि हामी फेरि 645 र तपाईँको 588 को नियरमा बाईको लागि तयार भएर बस्ने। 11,82,000 कित्ता यसको सप्लाई हो, इपिएस 7 छ, 144 को नेटवर्क छ, होइन ठाडो अकुमुलेसन चल्यो र ठाडै डिस्ट्रिब्युसन चलिरहेको छ। जसरी बढ्छ कम्पनी त्यसरी घट्छ भन्ने कुराको इक्जाम्पल पनि हो। पछिल्लो समय निरन्तर बाई पनि भइरहेको छ एजोलमा, बुलसम्मको लागि पनि ठिकै हुनसक्छ, सप्लाई कम भएको मध्ये पर्छ। तपाईँले चाहिँ अलिकति यो रेन्जहरूमा हेर्नुहोला, यहाँ तल किनेर प्रफिट भएको छ भने पार्सेल्ली 30-40% बुक गर्ने अनि फेरि तल आएपछि फेरि थप्ने बारेमा त्यो रणनीतिले अगाडि बढ्नु भने तपाईँलाई बेटर हुन्छ भन्ने मेरो सुझाव चाहिँ त्यो रह्यो। भिएलयुसिएल बाईको कतिमा ठिक होला भन्नुहोस्। भिएलयुसिएल हेरौँ है, भिजनको कुरा गर्दा यही रेन्जमा तपाईँ 30% एड गर्दा हुन्छ, यो रेन्जमा 30% अनि मोमेन्टम सुरु भएपछि हामी फेरि एड गर्न सक्छौँ। मोमेन्टम चाहिँ अहिले तत्काललाई छैन, अकुमुलेसन देखिएको छैन, पार्सेली मात्रै बाई गर्न सकिन्छ। सर नमस्ते, आरएसटिसीको बाई रेन्ज प्लिज भन्नुभएको छ। आरएसटिसीको बाई रेन्ज एउटा बाई रेन्ज नियर आइसक्यो, 600 कै लेभल हो, त्यहाँबाट पनि ठुलो फल आउँछ भने 570 को नियर, योभन्दा तल नजाला। यही दुईवटा बाई रेन्जमा बसेर तपाईँ किन्न सक्नुहुन्छ, कम्पनी राम्रो छ, 19 को इपिएस छ, 10 को वितरणयोग्य मुनाफा, नेटवर्थ 131 को छ, एनपिएल एकदमै वाञ्छित सीमाभित्र छ, होलसेल टाइपको माइक्रो फाइनेन्स हो, यु क्यान गो अन द स्टक है, तर अलिकति सप्लाई बसी बढी भएको मध्येको कम्पनी हो, त्यो चाहिँ मैले बताइदिएँ। डोर्दी र अप्पर लोहरे हेरिदिनु भन्नुभएको छ, अप्पर लोहरे हेरियो, अब डोर्दी हेरौँ। हाइड्रो हेर्दाखेरि सबभन्दा पहिला हामीले लकिङ पिरियड हेर्छौँ, लकिङ पिरियड कहिले खुल्ने त भन्ने महत्त्वपूर्ण हुन्छ। 25 को 7 महिना 22 तारिकमा हो, 12 मेगावाटको प्रोजेक्ट हो। अहिले पब्लिक सप्लाई हेर्नुहुन्छ भने 18,98,000 कित्ता चाहिँ छ, 18% हो यो। फन्डामेन्टल इपिएस छ, 103 को नेटवर्थ, डोर्दी एकदम राम्रो मोमेन्टम दिएको कम्पनी हो, तर अहिले पछिल्लो समय मोमेन्टम कमजोर भएको कम्पनी हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ हाई, लोअर हाई, फेरि लोअर हाई, जबसम्म नयाँ हाई बनाउँदैन तबसम्म हामी नजाँदा पनि बेटर हुन्छ। मैले यसको बेस्ट बाई जोनको रूपमा चाहिँ यो एउटा हुन त 470 को लेभल पनि एउटा हो बाई जोन, होइन भोल्युम पनि बढ्दैछ, रिस्क लिएर जान्छु भन्नुहुन्छ भने ओके छ अहिलेको लेभलमा पनि। तपाईँले पहिलो टार्गेट 480 तिरको र दोस्रो 524-525 तिरको राख्न सक्नुहुन्छ, तर मैले यसको बेस्ट बाई जोन चाहिँ यदि आउँछ भने 370 को लेभल हुन्छ कि भन्ने मेरो धारणा चाहिँ त्यो छ। अब पहिलेदेखि मैले त्यही भनेको छु, त्यसपछि पनि एउटा स्विङ दियो, फेरि पनि यो एउटा सपोर्टबाट बढ्ने प्रयास भएको छ। यसले 447 लाई भोल्युमसहित तोड्छ भने तपाईँ इन्ट्री गर्दा हुन्छ सर्ट टर्म ट्रेडको लागि, स्टप लस राख्नु चाहिँ पर्छ। 447 माथि गयो भने फेरि तल आउने सिनारी देखियो भने फेरि स्टप लस गर्नै पर्ने हुन्छ। सिआइटी बाई गर्नु भनेको सर कतिमा ठिक होला भन्नुभएको छ। सिआइटी स्ट्रङ कम्पनी हो, सिआइटी है फन्डामेन्टल स्ट्रङ छ। तपाईँले 2090-75 को लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ, 30-40-50% मात्रै है, बाँकी फेरि फल आयो भने थप्न सक्ने हिसाबले मात्रै बाई गर्नुहोला। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ, नमस्कार यहाँलाई पनि धन्यवाद। यामी एचएल भइसक्यो, यामी एचएल भइसक्यो। पिसिबिएल ब्याङ्क अहिलेसम्म 2800 केले पनि पुगेको, 2800 कहिले पनि पुग्यो, पिसिबिएल अहिलेसम्म 2800 कहिले पनि पुगेको छैन है सर, हावा गफ नगर्नुहोला भन्नुभएको छ। अब मैले त भनेन 2800, उहाँले भन्नुभयो कि मैले उहाँको भिडियो राखिदिएको थिएँ। एनिवे उहाँले भन्नुभएको छ भने उहाँ त्यस्तो हावा गफ गर्ने मान्छे हो जस्तो त मलाई लाग्दैन सर, हामीले विगतलाई फर्केर हेर्नुपर्छ। ब्याङ्क्सहरू त 6-7 हजारसम्म पुगेको इतिहास छ, त्यस कारणले मैले यति कुरा चाहिँ जोडेँ। अब धेरै यसमा सवाल जवाफ नगरौँ क्यारे। सर पिएमएलाई बेचेर एसजेएलआइसीमा सिफ्ट हुँदा कस्तो होला, त्यो सुझाव चाहिँ मेरो रहँदैन, अब विचार हजुरले गर्नुहोला। धेरै किता पिएमएलआई छ भने 50% गर्दा पनि हुन्छ। पिसिबिएल ब्याङ्क अनएडजस्टेड लाइफ टाइम हाई प्राइस 932 हो है सर, कसरी 2800 सेल गर्नुभयो, प्लिज हावा गफ नगर्नुहोला। त्यस्तो लाग्दैन सर, त्यस्तो लाग्दैन। पिसिबिएल तपाईँको अहिले पनि त्यो अनएडजस्टेड चार्टमा चाहिँ तपाईँको एभरेज ब्याङ्कहरू 6-7 हजार कहाँ देखाएको छ र 5-6 हजार कहाँ देखाएको छ र विगतमा पुगेको हो त तिनीहरू, होइन। यो चाहिँ खासमा शिवचन्द्र सरको
भिडियो में आगे कमेंट थी सीआईटी को कुरा मैं करें। आज को लगी भिडियो 34 मिनट को बनी सकता है, ये नई बीट मरूँ। आगामी भिडियो में आया कमेंटर लिएर फेरी आऊँचु। नमस्कार, शुभ समय।